नेपाली कांग्रेसका संस्थापक नेता र राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह अस्वीकार गरेपछि त्यागी लौहा पुरुष भनिएका गणेशमान सिंहले नेपाली जनता भेडा जस्ता हुन् भनेका थिए। त्यसैता नेता र जनता बीचको सम्बन्धमा खटपटाउँदा भेडा शब्द निकै प्रयोग हुने गरेको छ। आखिर किन गणेशमानले जनतालाई भेडा भनेका थिए त? 2046 को जनआन्दोलनको नेतृत्व गणेशमान सिंहले गरेका थिए। कांग्रेसले सर्वोच्च नेता मानेका उनलाई अन्य दलले पनि त्यही रूपमा सम्मानित गर्थे। राजधानीमै भएको एक चुनावमा पुष्पलाल श्रेष्ठसँग मुस्किलले चुनाव जिते। पत्नी मंगला देवी पनि पराजित भइन्। हुँदाहुँदा कांग्रेसकै सन्त नेता कृष्ण प्रसाद भट्टराई समेत पराजित भए। सादगी त्यागी र सन्त नेता भट्टराईको पराजय गणेशमानका लागि सह्य भएन। कुनै बेला जनताले नानी मैया दाहाललाई अत्याधिक मतले जिताएका थिए। दाहाल मुखमा जे आयो त्यही बोलेर अराजक नेताको पहिचान बनाउन सफल थिइन्। उनको चर्चा यति चुलिएको थियो कि देशको नेतृत्व नै उनले गर्नुपर्ने काठमाडौँ वासीको आवाज थियो। नानी मैया जस्तो अराजक प्रवृत्तिको नेतालाई चुनाव जिताउनेले कृष्ण प्रसाद भट्टराई जस्ता विद्वान र अन्तर्राष्ट्रिय उचाइ बनाएका नेतालाई पराजित गराएपछि गणेशमान सिंहले जनतालाई आवेगमा आएर भेडा भनिदिए। काठमाडौँ वासीहरूलाई बरु नराम्रोसँग उहाँले भन्नु पनि भयो। भोट चाहिँ 12,000 थियो। अस्ति मलाई यहाँ के सिन्दुर जात्रा गर्दा लाखौँ मानिस, त्यस्ता पनि जनता हुन्छन्। यी दासहरूलाई मान्छे बनाउनु पर्छ भनेर मलाई लाग्यो। जितेपछि चाहिँ मलाई हाय हाय लड्दाखेरि चाहिँ बाई बाई यो स्थितिमा भएको हुनाले म जितेको होइन भनेर। आखिर भेडा भनेको के हो त? भेडा भनेको एक जनावर हो। भेडाको बथानमा हामीले हेर्यौँ भने अगाडिको भेडा जुन दिशामा हिँड्छ बाँकी भेडा पनि त्यतै लाग्छन्। अगाडिको भेडा भिरमा खसोस् वा खाडलमा, बाँकी सबैले त्यसै गर्ने निश्चित हुन्छ। यसै कारण कुरा राम्ररी नबुझी भिडको एकहोरो एकैतर्फ लाग्ने जनताको स्वभावलाई लक्षित गरी गणेशमानले भेडा बनाएका थिए। त्यति बेला उनको यो भनाइमा केही आक्रोश र केही यथार्थ मिश्रण भएको भनेर समर्थन र विरोध दुवै भयो। केही नागरिकहरूको स्वतन्त्रता र सर्वोच्चताको निम्ति उहाँहरू जेल जानु भएको छ, दुःख पाउनु भएको छ, लडिरहनु भएको छ, तर ती उहाँहरूलाई नै अपमान गर्ने काम गरिराखेको हुनाले उहाँले त्यो शब्द प्रयोग गर्नुभएको। हामी अलि हावादारी गफमा हिँड्ने एउटा बानी प्रवृत्ति बसेको छ नेपालीहरूको, किनभने उहाँहरू एकदम नै जथाभावी कुरा गर्ने अनि जथाभावी कुरा गर्ने मान्छेहरूका पछाडि दौडिने हाम्रो एउटा स्वभाव छ। उत्तेजक कुरा बोल्ने अनि उत्तेजक कुराबाट चाहिँ प्रभावित भइहाल्ने, तुरुन्तै गहिराईमा पुग्दै नपुग्ने, एउटा एकहोरो आग्रह पाल्ने, यस्तो खालको चरित्र त अहिले पनि देखिन्छ, यस्तो व्यवहार देखिन्छ, तर त्यही ढङ्गले तुलना चाहिँ गर्न मिल्दैन। अहिलेसम्म पनि नेपालको राजनीति र सामाजिक वृत्तमा भेडा भन्ने बिम्ब अत्याधिक प्रयोग हुने गरेको छ। अझ निर्वाचनका बेला यो शब्द थप प्रयोग र चर्चामा आउँछ। कुनै नेता वा पार्टीलाई हजुरबुवाले भोट दिए, बाबुले भोट दिए, मैले पनि दिनुपर्छ भन्ने तवरमा पुस्तैनी राजनैतिक आबद्धता जनाउनु पनि एउटा भेडा प्रवृत्ति हो जुन नेपाली जनतामा प्रशस्त छ। कुनै दल वा नेताको गुण वा दोष नहेरिकन बाउले के गरे, हजुरबाउले के गरे, मैले पनि त्यही गर्नुपर्छ भन्ने अजीबको मनोसामाजिक चिन्तन नेपाली जनतामा रहेकाले भेडाको बिम्बलाई यथार्थका रूपमा हेरिने गरेको छ। एक हो र कसैको देवत्वकरण र राष्ट्रियकरणमा जनता लाग्दा सबै राजनैतिक दलमा 70 वर्ष आसपासका बुढाहरू राज चलाइरहेका छन्। पटक पटक परीक्षण भएर असफल प्रमाणित भएका प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता व्यक्ति 5 पटकसम्म प्रधानमन्त्री बनेका छन्। जनतालाई कुनै पनि परिवर्तन देखाएका छैनन्। मिल्दा पनि कसैले मिलाइदिनु पर्ने र छुट्याइदिँदा पनि कसैले छुट्याइदिनु पर्ने प्रवृत्ति पनि भेडापन हो। कसैको दास भएर बाँचिरहनु र स्वतन्त्र रूपमा चिन्तन गर्न नसक्नु पनि भेडाकै गुण हो। आज गणेशमानको 25 स्मृति दिवसमा हामीले उनलाई सम्झिँदै गर्दा नेपाली समाजमा भेडा प्रवृत्ति कति हावी छ आफैले समीक्षा गर्नुपर्ने भएको छ।